नमस्ते भगवान्, आज चाहिँ हामी फेरि नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज हामी रोयल इन्फिल्डले भर्खरै पोखरामा लन्च गरेको नयाँ बाइक लिएर हामी तपाईँहरूको सामने चाहिँ उपस्थित भइसकेका छौँ। र यो हिमालयनको चाहिँ आरीको हिमालयन बाइक जुन चाहिँ भर्खर मात्रै लन्च भएको बाइक हो भने यसमा चाहिँ 452 सिसी चाहिँ यसको चाहिँ सिसी छ भने यसको तपाईँको चाहिँ 40 न्युटन मिटर टर्क र 40 BHP यसको पावर छ। र यसको स्टमेन कोलेस्ट्रल एकदमै राम्रो छ। र यसको टायरको कुरा गरौँ भने अगाडि चाहिँ 21 इन्चीको टायर छ भने पछाडिको चाहिँ टायर 17 इन्चीको छ। र त्यसपछि अब यसको चाहिँ सस्पेन्सन हामी कुरा गरौँ, सोयाको सस्पेन्सन जुन चाहिँ ओल्डमा एकदमै राम्रो सस्पेन्सन भनेर चिनिन्छ। र ब्रेकिङ चाहिँ एकदमै राम्रो छ, यसको ब्रेकिङ चाहिँ ब्रेबोको ब्रेक हो यो ब्रेक चाहिँ। अनि यो बाइक चाहिँ अफ रोड अन्डरको लागि चाहिँ एकदमै राम्रो छ। होपफुल्ली तपाईँहरूलाई पनि एकदमै मनपर्छ होला यो बाइक चाहिँ, र मलाई चाहिँ एकदम मन पऱ्यो, म चाहिँ लिने नै भयो यो बाइक चाहिँ। र यसको कम्फर्टेबल, यसको लग्जरी नेक्स्ट लेभलको छ भन्ने पनि फरक पर्दैन, किनभने हामी अन रोड बाइकहरू त धेरै चलायो तर अफ रोडमा यसको चाहिँ सस्पेन्सनले दिने चाहिँ लग्जरी कम्फर्ट डिफ्रेन्ट खालको छ। होपफुल्ली तपाईँहरूलाई पनि एकदम मनपर्छ होला, र मलाई त एकदम मन पऱ्यो। र अरू के कुरा गरौँ, यसको ब्रेकिङ, यसको सस्पेन्सन, यसको पिकअप, यसको ऊ बवाल छ होइन। र यो हजुरको यसबाट चाहिँ स्टमिन क्लस्टर, यसको डिस्प्लेमा हामी चाहिँ के अरे GPS इजिली कनेक्ट गर्न मिल्छ, फोन कनेक्ट गर्न मिल्छ, म्युजिक सिस्टम पनि यसमा हामी स्पिकरहरू एड गर्न मिल्यो भने हामी गीत पनि इजिली सुन्न सक्छौँ। र इन्जिनको तपाईँको चाहिँ नि हाम्रो यो टेम्परेचर पनि इजिली यसमा देखाउँछ। र त्यसपछि हाम्रो बाहिरको टेम्परेचर पनि इजिली देखाउँछ होइन, र ब्याट्रीको भोल पनि कति छ भनेर देखाउँछ। यस्तो एडभान्स भइसक्यो यो बाइक होइन। त्यसपछि यसको फिचरहरू एकदमै नयाँ नयाँ फिचरहरू यसमा चाहिँ थपेर आएको छ। र फर्स्ट अफ अल यो एउटा आरीले पहिलोचोटि लिक्विड कुलिङ इन्जिन चाहिँ पहिलो हो यो चाहिँ। र थ्याङ्क यू सो मच मेरो ब्लगमा तपाईँहरूलाई एकदमै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अब हामी टेस्ट ड्राइभ बाइक के कुदाउँछौँ पनि र अगाडि हेर्दैछौँ है त हजुर। थ्याङ्क यू।